यो रेन्डर भइहाल्यो। हामी लो प्लसमा ट्राई गर्छौँ। केही नराखी जस्ट सिम्पली रेन्डर गरौँ। यस्तो भ्यू आयो है, यस्तो भ्यू आयो। ओके, नो अब यसलाई एउटा भ्यू क्रिएट गर्छौँ हामी चाहिँ, रेन्डरिङ भ्यू। यो भ्यू हामी पिक, ओके, यस्तो भ्यू रेन्डर गर्छौँ। सिन्समा गएर प्लस है, यो भ्यू रेन्डर गर्छौँ। देन हामी इन्भाइरोमेन्टमा जान्छौँ। फिजिकल स्काई ठिक छ, केही छैन। मेटेरियलमा जान्छौँ, पिक एलिमेन्ट गर्छौँ। टेम्प्लेटमा जान्छौँ, स्टोन रफ, ओके, नेचुरलमा जान्छौँ। केही गर्दैनौँ, सबै स्केचअप राखौँ है। साइनिनेस हामी 5, ओके ओके। देन अगेन जान्छौँ यहाँ, स्टोन नेचुरल स्केचअप, फेरि सेलेक्ट गर्छौँ टेम्प्लेट स्केचअप, हामी केही चेन्ज गर्दैनौँ। फेरि जान्छौँ, अब यसो जान्छौँ, टेम्प्लेट ग्लासमा जान्छौँ, कमन गर्छौँ, स्केचअप गर्छौँ, कास्ट स्याडोलाई अफ गर्छौँ, स्केचअपमा जान्छौँ, अल्फालाई हामी 40 गर्छौँ। यति हो गर्नुपर्ने, यति। फेरि हामी यहाँ जान्छौँ, यहाँ सेलेक्ट गर्छौँ, मेटलमा जान्छौँ, एल्युमिनियम जान्छौँ, गर्छौँ है। ओके, यति हो गर्नुपर्ने, केही छैन। यसलाई क्लोज गर्छौँ। फेरि सिन 1मा जान्छौँ, देन रेन्डर गर्छौँ। करेन्ट भ्यू नगरिकन सिन 1 गर्छौँ, रेन्डर। ओके, अब हामी स्याडो चेन्ज गर्छौँ है। यसको अनि स्याडो चेन्ज गर्छौँ। नाउ जस्तै हामी मेटेरियल दिन्छौँ, पिक एलिमेन्ट गर्छौँ, टेम्प्लेट गर्छौँ, कार प्लेन्स गर्छौँ, रेड रिफ्लेक्सन गर्छौँ, स्केचअप गर्छौँ। ओके, यति गर्छौँ। त्यसपछि हामी फेरि टेम्प्लेट जान्छौँ, यसमा जान्छौँ, हुड गर्छौँ, स्केचअप। फेरि यहाँ जान्छौँ, एसफल्टमा जान्छौँ, हामी पेन्ट्स नगरिकन यसलाई हामी स्टोनमा जान्छौँ, रफमा जान्छौँ, स्केचअप गर्छौँ। यति हो। फेरि हामी सेलेक्ट गर्छौँ, यसमा जान्छौँ, ग्लासमा जान्छौँ, एयरमा जान्छौँ, खसरमा अफ गर्छौँ, स्केचअपमा जान्छौँ, 8 होइन, यसलाई 10 अथवा यो भनेको 50मा क्लिक गर्छौँ। ओके, अब यसलाई क्लोज गर्छौँ। अब हामी स्याडो अन गर्छौँ। ओके, यो ठ्याक्क नर्थ फेसिङ छ। अब हामी यो कुरैपट्टि चेन्ज गर्छौँ। सरी, है। ओके,
ओके सनमा जान्छौँ हामी स्काई रोटेसन्सको मतलब भएन हामीलाई फिजिकल ब्राइटनेस सो ओके यो ठिक छ रेन्डर गरौँ सिन 1 हो रेन्डर अब यो देख्यो भने हामी के गर्छौँ भनेदेखि यहाँ र यहाँ फरक भयो यसलाई के गर्छौँ भने चाहिँ यसलाई यहाँ गएर अनग्लु गर्छौँ अनग्लु गर्छौँ अनग्लु गर्छौँ आई सेलेक्ट गर्छौँ अब मुभ मुभ कति गर्छौँ भने चाहिँ मुभ 0.5 गर्छौँ कि 0.5 0.2 0.3 जति गरे पनि हुन्छ जस्ट सानो इन्क्रिमेन्टमा अगाडि मुभ गर्ने के ठिक छ फरक रहेछ यो र यो फरक रहेछ अब एकचोटि हामी फेरि रेन्डर गरी हेर्छौँ रेन्डर सिन 1 ओके रेन्डर नाउ यो जस्तै यहाँ पनि रेन्डर गर्छौँ हामी ओके यो चाहिँ अर्कै रेन्डर जुन हामीले रेन्डर गरिरहेको छ त्यो रेन्डर चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ ओके कन्ट्रोल जेड के गर्नु लाग्छ एकचोटि हेरौँ फेरि रेन्डर यो इनर देन यो छुट्टा भइरहेछ
ओके, अहिलेको लागि यति नै गरौँ है। यहाँ र यहाँ डिफ्रेन्ट कलर भयो। अब यसलाई गर्न चाहिँ के गर्नु पर्यो भनेदेखि हाइड गर्नु पर्यो, देन मेटेरियलमा जाने। ओके, सरी, अनहाइड अल यसरी गर्दा चाहिँ हुन्छ कि जस्तो लाग्यो है। अब के गर्नु पर्यो, हामीले यसलाई रेन्डर गर्नु पर्यो फेरि। रेन्डर नौ ओके, अब चाहिँ सबै उस्तै उस्तै देखियो। अब मेरो लागि चाहिँ ओके, यहाँ पनि अर्को एउटा भइसक्यो, सरी, भित्र जाउँ। यसलाई म वाइट क्लिक गरेर हाइड गर्छु, देन यो राख्छु। अब त्यसपछि के गर्छु भने चाहिँ यहाँ अलिकति चेन्ज गर्छु म। ओके, अब त्यसपछि म के गर्छु भनेपछि हाइड गर्छु, देन स्लाइड गर्छु। यहाँ पोइन्ट्स स्पटलाइट भने यो पोइन्ट चाहिँ हो, देन यसलाई नन राख्नुपर्छ। ओके, देन वाट्समा ओके 0 एउटा थपौँ, 1000, देन कलरमा चाहिँ ओके यसमा झन्डै यो कलर, यसलाई सिलेक्ट गर्ने, देन सरी मुभ टु यो, यसलाई कपी गरेर यहाँ राखौँ। फाइल, सरी एडिट, अन हाइड अल, हेरौँ। रेन्डर ओके, सिम्पल रेन्डर नो, रेन्डर स्टप्ड। ओके, यस, नो, ओके लाइट चाहिँ भयो है। यसमा चाहिँ अलिक धेरै लाइट्स भयो, देन यसमा चाहिँ अलिक ओके, जस्ट हामीलाई चाहिँ यो लाइट्स चाहिँ त्यति राम्रो चाहिँ भएन। त्यति त्यति वरि चाहिँ देखेन। यो सिम्पल रेन्डरिङ भएर लाइट्स अन हाइड अल गरेर जस्ट ओके जस्ट रेन्डर गरौँ।
यो चाहिँ एकदमै सिम्पल रेन्डर हो है। ल्युमिन भिरे यताउता नचलाइकन एकदमै सिम्पल रेन्डर गरेँ मैले। ओके, कन्सेप्चुअलको लागि यति रेन्डर चाहिँ ठिक छ। अब यहाँ पनि अलिकति वुडको निकाल्नुपर्ने, त्यही पनि वुडको टेक्सचर निकाल्नुपर्ने। ओके, नट ब्याड।